प्राकृतिक सौन्दर्यताले भरिपूर्ण विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज नेपालको मध्य भागमा पर्दछ। वन, वन्यजन्तु, जैविक विविधता संरक्षणको सुरुवातसँगै पहिलो संरक्षित क्षेत्रको रूपमा विक्रम सम्वत 2030 सालमा स्थापना भएको चितवन राष्ट्रिय निकुञ्ज हाल 952.63 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। विगत 4 दशकदेखि यस निकुञ्जले यस क्षेत्रको जैविक विविधता संरक्षण अभियानमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको छ। वन्यजन्तु लगायतका जैविक विविधताको क्षेत्रमा काम गर्ने मात्र नभई अध्ययन अनुसन्धान गर्नेहरूका लागि पनि यो निकुञ्ज एउटा खुला विश्वविद्यालयको रूपमा स्थापित भएको छ। विश्वमै दुर्लभ एकसिङ्गे गैंडा, पाटे बाघ, जंगली हात्ती, गौरी गाई, घडियाल गोहीका साथै चितुवा, जरायो, चित्तल, लगुना, भालु, लङ्गुर, रातो बादर, कछुवा, विभिन्न गिद्ध प्रजाति, धनेश लगायतका अन्य वन्यजन्तुहरू र पन्छीहरू चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रमा संरक्षित छन्। यो निकुञ्ज 4वटा जिल्ला चितवन, मकवानपुर, पर्सा र नवलपरासी, बर्दघाट सुस्ता पूर्वमा फैलिएको छ। निकुञ्जको 74% भूभाग चितवन जिल्लामा र बाँकी 26% भूभाग पर्सा, मकवानपुर र नवलपरासी, बर्दघाट सुस्ता पूर्वमा रहेको छ। यस निकुञ्जले भित्री मधेस र चुरेको पारिस्थितिकीय प्रणालीको प्रतिनिधित्व समेत गर्दछ। नेपालको कान्छो पहाडको रूपमा चिनिने कमजोर चुरे क्षेत्रको संरक्षणमा यस निकुञ्जले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यस निकुञ्ज दुर्लभ एकसिङ्गे गैंडा र पाटेबाघको उत्कृष्ट वासस्थान पनि हो। यहाँ 68 प्रजातिका स्तनधारी, 544 पंक्षी, 49 प्रजातिका घस्रने उभयचर र 120 प्रजातिका माछा पाइन्छन्। 80% भन्दा बढी सालको वनका अतिरिक्त मिश्रित वन, घाँसे मैदान र नदी तटीय वन तथा वनस्पतिको जंगल रहेको यो निकुञ्ज जैविक विविधताले भरिपूर्ण रहेको छ। विश्वमा दुर्लभ एकसिङ्गे गैंडाको दोस्रो ठूलो वासस्थान रहेको चितवन राष्ट्रिय निकुञ्ज पाटे बाघको पनि प्रमुख वासस्थान हो। सन् 2018 मा गरिएको गणना अनुसार नेपालमा 235 वटा वयस्क पाटेबाघ रहेकोमा सन् 2022 मा बाघको संख्या बढेर 355 पुगेको छ। यसमध्ये चितवन राष्ट्रिय निकुञ्जमा मात्र 93 वटा रहेकोमा अहिले 35 वटा बढेर 128 वटा वयस्क पाटेबाघ रहेको छ। चितवनको कसरामा मुख्य कार्यालय रहेको चितवन राष्ट्रिय निकुञ्जमा विभिन्न स्थानमा 4वटा सेक्टर रहेका छन्। 4वटा सेक्टर मध्ये चितवन जिल्लाको पूर्वी क्षेत्रमा रहेको सौराहा सेक्टर पर्यटक प्रवेश गर्ने नेपालकै तेस्रो पर्यटकीय द्वारको रूपमा समेत चिनिएको छ। चितवनको प्रमुख आम्दानीको स्रोत भनेकै पूर्वी सेक्टर सौराहाबाट निकुञ्ज भ्रमणका लागि प्रवेश गर्ने पर्यटकहरूले तिर्ने गरेको प्रवेश शुल्क हो। चितवनभित्र अवस्थित 20 हजारी ताल रामसार साइटमा सूचीकृत भएको छ। यो ताललाई सन् 2003 को अगस्टमा रामसार साइटमा सूचीकृत गरिएको थियो। चितवन भ्याली आफैमा जैव विविधताको भण्डार हो। त्यो ऐतिहासिक यसको हुँदा गैंडा बाघले गर्दाखेरि यो पहिले यो क्षेत्र एकदमै प्रसिद्ध थियो र यहाँ गैंडाको संरक्षणको लागि गैंडा गस्ती भन्ने चाहिने पहिले हुन्थ्यो। तर यहाँको जनसङ्ख्या वृद्धि र विभिन्न कारणले जंगलमा विभिन्न प्रभाव परेर दुर्लभ प्राणी गैंडा बाघ लगायतका अरू जीवजन्तुहरूको संख्या घट्दै गयो। घटेपछि त्यसपछि आएर यसलाई संरक्षण गर्नु पर्यो। गैंडा 100 भन्दा कमको संख्यामा आयो, बाघ चाहिँ एकदम निम्न थियो र अरू भन्छ। यसको कारण के थियो? हाम्रो यो राष्ट्रिय निकुञ्जको चारैतिरको 4वटा जिल्ला चितवन, मकवानपुर, पर्सा र
के अरे नवलपरासी त्यहाँको यो 4 जिल्लाको चाहिने सबै यो जङ्गलमा बढी प्रभाव परेर यी सङ्ख्याहरू र त्यो बेला चोरी सिकारी पनि गैँडा भएको थियो। त्यसले गर्दा कम भयो। कम भएर अब यसको संरक्षणको आवश्यकता देखियो। हामीले संरक्षण यसलाई राम्रोसँग गरेनौँ भने यो चिजहरू चाहिने खतरा छ भनेर त्यसपछि 2027 सालमा हामीले जस्तो यहाँले भन्नुभयो कि म सुरुदेखि निकाल 27 सालमा आएर एउटा सरकारले चाहिने राष्ट्रिय निकुञ्ज बनाउने अवधारणा ल्यायो। त्यो आएर हामीले यसको सीमाङ्कन गर्यो। उत्तरतिरको राप्ती, पश्चिमतिरको नारायणी, दक्षिणतिरको नेपाल भारत सिमाना पनि पर्छ, पूर्वतिर हास्ताङ धाराङ खोला। अनि त्यसैले यो खास दुर्लभ वनजन्तुहरूलाई संरक्षण गर्नलाई नै यो राष्ट्रिय निकुञ्जको चितवन राष्ट्रिय निकुञ्जको स्थापना भयो। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र नारायणी, राप्ती र रिउ गरी 3वटा मुख्य नदीहरू छन् भने विश्व रामसार साइटमा सूचीकृत अन्तर्राष्ट्रिय महत्त्वको 20,000 ताल लगायत 40 भन्दा बढी ताल र घोलहरू छन्। यिनै ताल र घोलहरू वन्यजन्तुको क्रीडा स्थल र निकुञ्जको वातावरणीय सन्तुलनका लागि उपयोगी साबित भएका छन्। तर पछिल्ला वर्षमा सिल्टेसन र जलकुम्बी झारले तालहरूलाई पुर्दै लगेकाले वन्यजन्तुलाई खानेपानीको अभाव महसुस गरी निकुञ्जले 4 दर्जन भन्दा बढी पोखरीको निर्माण गरेको छ। यसले वन्यजन्तुलाई आहाल खेल्नका साथै पानी पिउन सहज भएको छ। 20,000 ताल, बाटुली पोखरी ताल, राइनो ताल, चेपाङ ताल लगायत निकुञ्ज क्षेत्र भएर बग्ने नदीहरूको संरक्षणले वन्यजन्तु संरक्षणमा मद्दत पुगेको छ। नदी, ताल तलैया र सिमसार क्षेत्रको संरक्षणसँगै निकुञ्जले घाँसे मैदान विस्तार र व्यवस्थापनलाई अघि बढाएको छ। निकुञ्ज वरपर रहेका सामुदायिक वनहरूलाई समेत घाँसे मैदान व्यवस्थापनमा प्रोत्साहन हुने खालका कार्यक्रम सञ्चालन गरेको छ। त्यसै गरी घाँसे मैदान क्षेत्रमा रुखहरूलाई हुर्कन नदिने वनमारा झार माइकेनियालाई कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता पनि निकुञ्जलाई छ। निकुञ्ज स्थापनाका बेला कुल क्षेत्रफलको करिब 20% भूभागमा फैलिएको घाँसे मैदान उचित व्यवस्थापन नहुँदा क्षेत्रफल घट्दै गएपछि जनावरलाई निकुञ्ज भित्रै बस्ने वातावरण सृजना गर्न घाँसे मैदान क्षेत्रको व्यवस्थापन गर्न पहल गरिएको छ। वासस्थान सुधारसँगै निकुञ्जमा अहिले एकसिङ्गे गैंडा 694 वटा र 128 वटा बाघ विचरण गर्दछन्। चितवन राष्ट्रिय निकुञ्ज 2030 असोज 4 गतेको राजपत्रमा सूचना प्रकाशित भई कानुनी रूपमा संरक्षित क्षेत्रको रूपमा घोषणा भई विभिन्न व्यवस्थापकीय गतिविधिहरू सञ्चालन गर्दै आएको छ र यसमा मुख्यतः यहाँ पाउने दुर्लभ वन्यजन्तुहरू गैंडा, बाघ, हात्ती यसको वासस्थान सुधारको लागि विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन भएका छन्। वन्यजन्तुलाई अत्यावश्यक पर्ने पानी र पानीको मुहानहरू, विभिन्न ताल तलैयाहरूको संरक्षण गर्ने र घाँस पर्याप्त रूपले उपलब्ध गराउनको लागि विभिन्न प्रकारका घाँसे मैदानहरूको व्यवस्थापन मोडालिटीहरू हामीले उपयोग गरेर वन्यजन्तुहरूको खास गरी यो चर्ने प्रजातिहरू हर्बीभरको उपयुक्त वासस्थान सिर्जना गरिसकेपछि त्यसलाई आहारको रूपमा प्रयोग गर्ने कार्निभर प्रजाति भनेको शिकार गर्ने प्रजातिहरू, बाघ, चितुवा जस्ता प्रजातिको पनि वासस्थानमा उल्लेख्य सुधार भएको छ र यसैको परिणामस्वरूप अहिले सुरुमा 2030 सालतिरको तथ्याङ्क अनुसार करिब गैंडाको सङ्ख्या त 100 भन्दा तल नै थियो। त्यो सङ्ख्यालाई यो व्यवस्थापकीय प्रयासको कारणले, सफलताको कारणले अहिले चितवन राष्ट्रिय निकुञ्जमा मात्रै 694 वटा गैंडा विचरण गरिरहेको अवस्था छ। त्यसै गरी बाघलाई पनि हामीले एउटा सूचक प्रजातिको रूपमा लिन सक्छौँ। कुनै पनि पारिस्थितिकीय प्रणालीको टप कार्निभर बाघ यदि स्वस्थ छ भने त्यो पारिस्थितिकीय प्रणाली नै स्वस्थ हुन्छ भन्ने सङ्केत पनि हो र बाघको सङ्ख्या वृद्धि भइरहेको हामीले पाएका छौँ। विगतको 10-12 वर्षको मात्रै तथ्याङ्क तुलना गर्दा पनि
हामीले वैज्ञानिक रूपले तथ्याङ्क सर्वेक्षण लिन थालेको चाहिँ सन् 2009 देखि हो र त्यसभन्दा अगाडिको पनि अनुमानको आधारमा हेर्दा बाघको सङ्ख्या झन्डै 50 को हाराहारीमा रहेको अघिल्लो तथ्याङ्कहरूलाई हामीले तुलना गर्ने हो भने अहिले सन् 2022 को हालसालै सार्वजनिक भएको तथ्याङ्क अनुसार बाघ 128 वटा पुगेको छ चितवन राष्ट्रिय निकुञ्जमा। निकुञ्जले सन्तुलित इकोसिस्टम प्रणाली कायम गर्न लोपोन्मुख वन्यजन्तुको प्रजाति संरक्षण अन्तर्गत घडियाल संरक्षण, हात्ती प्रजनन, गिद्ध संरक्षण कार्यक्रमलाई पनि अघि बढाएको छ। जनसङ्ख्या वृद्धिसँगै बढ्दै गएको मानवीय चाप तथा शहरीकरणका कारण सङ्कटमा परेको घडियाल गोहीको संरक्षणका लागि विक्रम सम्वत 2035 सालमा निकुञ्जको मुख्य कार्यालय रहेको कशरामा घडियाल गोही संरक्षण तथा प्रजनन केन्द्रको स्थापना गरी संरक्षण र प्रजननको काम भइरहेको छ। पछिल्लो समय निकुञ्ज आसपासका नदीहरूमा प्रदूषण बढ्न गई गोही मासिन थालेपछि नदीहरूमा गोही नघटोस् भन्ने उद्देश्यले घडियाल संरक्षण तथा प्रजनन केन्द्रबाट प्रत्येक वर्ष राप्ती तथा नारायणी नदीमा घडियाल गोही छाडिने गरिएको छ। त्यस्तै चितवन राष्ट्रिय निकुञ्जमा चराहरूको संख्यामा वृद्धि भएको छ। हिउँदमा जाडो छल्न साइबेरियादेखि चितवन राष्ट्रिय निकुञ्ज तथा यसका आसपासका सामुदायिक वन तथा सिमसार क्षेत्रमा चराहरू आउने गर्दछन् भने चैतदेखि गर्मीयाम सुरु भएसँगै भारत, श्रीलङ्का तथा दक्षिण पूर्वी एसियाली देशहरूबाट बच्चा कोरल्नका लागि चराहरू निकुञ्जको विभिन्न स्थानमा आउने गरेको चरा विशेषज्ञहरू बताउँछन्। प्रकृतिको कुचिकारको रूपमा रहेको गिद्धको भयावह विनाश भएपछि चितवन राष्ट्रिय निकुञ्जको मुख्य कार्यालय रहेको कसरामा गिद्ध संरक्षण तथा प्रजननको केन्द्र समेत विक्रम सम्वत 2062 सालमा स्थापना गरी संरक्षणका साथै प्रजननको काम गरिएको छ। त्यसैगरी कछुवाको संरक्षणलाई पनि अघि बढाइएको छ। पछिल्लो समय चितवन राष्ट्रिय निकुञ्जले दुर्लभ वन्यजन्तु स्थानान्तरण गर्दै आएको छ। विभिन्न समयमा चितवन राष्ट्रिय निकुञ्जबाट शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जमा 100 वटा गैंडाहरू स्थानान्तरण गरिसकिएको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र बर्दिया राष्ट्रिय निकुञ्जमा गैंडाको संख्या वृद्धि गर्नका लागि गैंडाको स्थानान्तरण गरिएको हो। विक्रम सम्वत 2072 सालको वर्षायाममा आएको बाढीले बगाएर भारत तथा नेपालको विभिन्न ठाउँमा पुर्याएको 11 वटा गैंडाहरू निकुञ्जले उद्धार गरेर ल्याई निकुञ्जको क्षेत्रमा नै छाड्न सफल भएको छ। चितवन राष्ट्रिय निकुञ्जकै कारणले गर्दा पूर्वी क्षेत्र सौराहादेखि पश्चिमी क्षेत्र गोलाघाट, मेघौली तथा अमलटारी क्षेत्रसम्म पर्यटन व्यवसाय, होटल, होमस्टे, नेचर गाइड, हात्ती सफारी, जीप सफारी आदिको विस्तार भएको छ। पर्यटकहरूलाई विभिन्न प्रकारका स्वादिष्ट खाना, आरामदायी बसोबासका लागि यहाँका होटलहरूले प्रदान गर्ने सेवा सुविधाका कारण पर्यटकहरूको बसाइ समेत लम्बिने गरेको छ। पर्यटकको आकर्षणको रूपमा रहेको हात्ती सफारी, जीप सफारी, डुङ्गा सफारीबाट सुरक्षित साथ निकुञ्ज, सामुदायिक वन र मध्यवर्ती क्षेत्रहरूमा वन्यजन्तुको अवलोकन गर्न सहज भएको छ। निकुञ्ज स्थापना कालदेखि नै संरक्षणमा नेपाली सेनाको सहभागिता छ। विक्रम सम्वत 2032 सालदेखि नै नेपाली सेना र निकुञ्जका कर्मचारीहरूको नियमित गस्ती पेट्रोल, स्मार्ट पेट्रोल, ड्रोन र स्प्रे लगायत उच्च प्रविधिको प्रयोग गर्दै अहोरात्र खटेर निकुञ्ज तथा मध्यवर्ती क्षेत्रको संरक्षण र व्यवस्थापनको जिम्मेवारी पूरा गरेको छ।
सेनासँगै संरक्षणमा समुदायको पनि उत्तिकै सहकार्य देखिन्छ। फिल्ड स्तरमा नै सेनाले पोस्ट स्थापना गरी निकुञ्ज र निकुञ्जभित्र रहेका जनावरको सुरक्षामा कुनै हानि हुन नदिन ठाउँ, समय र परिस्थिति अनुसार पैदल, हात्ती, साइकल, डुङ्गा, मोटरबोट र गाडीबाट गस्ती गरेर वन्यजन्तु तथा वन पैदावारको संरक्षण व्यवस्थापन गरिरहेको छ। नेपाल सरकारको कार्यविधि कार्यदेश अनुसारको प्राकृतिक स्रोत, वन्यजन्तु र जैविक विविधता संरक्षणमा नेपाली सेनाले निकै ठूलो योगदान गरेको छ। नेपाली सेना प्रकृति संरक्षणमा तैनात भएको नेपाल सरकारको चाहिँ हाम्रो संविधान 2072 को धारा 267 अनुसार त्यो अनुसार चाहिँ अब नेपाली सेनाले नेपाल सरकारबाट प्राप्त कार्यदेश अनुसार चाहिँ त्यो कार्यदेशबाट चाहिँ नेपाली सेना चाहिँ प्रकृति संरक्षण कार्यमा चाहिँ संलग्न भइरहेको छ र यो संलग्नताको यात्रा चाहिँ हाम्रो यात्रा 2034 सालबाट सुरु भएर आजको दिनसम्म पनि प्रकृति संरक्षण हामी कार्य गरिरहेका छौँ। यसमा नेपाली सेनालाई नेपाल सरकारबाट विशेष गरी प्राकृतिक स्रोत, वन्यजन्तु र जैविक विविधताको चाहिँ संरक्षण र सुरक्षा गर्ने यस प्राकृतिक संरक्षणमा चाहिँ तैनात अन्य नेपाल सरकारका कर्मचारीदेखि भौतिक संरचनाहरूको समेत सुरक्षा गर्ने र यदि संरक्षित वन्यजन्तुहरू चाहिँ मध्यवर्ती क्षेत्र अथवा चाहिँ संरक्षित क्षेत्रभन्दा बाहिर गएको अवस्थामा समेत त्यसको चाहिँ संरक्षण र सुरक्षा गर्ने र नियम सम्बद्ध कोही पर्यटक घुम्न आएको अवस्थामा त्यस्ता पर्यटक स्थल र धार्मिक सम्पदाको स्थलहरू पनि संरक्षण गर्ने र विपद व्यवस्थापनको अवस्थामा चाहिँ संरक्षित क्षेत्रभित्र र यसका आसपासमा रहेका चाहिँ मध्यवर्ती क्षेत्रमा चाहिँ विपद व्यवस्थापनको कार्य गर्ने चाहिँ कार्यदेश नेपाली सेनालाई चाहिँ नेपाल सरकारबाट प्राप्त भएको छ र उक्त कार्यदेश अनुसार नै आजको दिनसम्म वर्तमानसम्म नेपाली सेना उक्त कार्यदेश सफल बनाउनलाई नेपाली सेनाले चितवन राष्ट्रिय निकुञ्ज र चाहिँ मध्यवर्ती क्षेत्रको स्थानीय जनता र अन्य साझेदार प्रकृति संरक्षणमा साझेदार सङ्घ संस्थाहरूसँग सहकार्य समन्वय गरेर प्रकृति संरक्षण कार्य गर्दै आइरहेको छ। मुख्य समस्याको रूपमा रहेको वन्यजन्तुको चोरी सिकारी नियन्त्रण गर्न निकुञ्जले आधुनिक प्रविधिको प्रयोग गरेको छ। निकुञ्जको सुरक्षा र संरक्षणका लागि आधुनिक प्रविधिको उपयोग गरी चोरी सिकारी नियन्त्रणका लागि निकुञ्जले छुट्टै युनिट पनि गठन गरेको छ। निकुञ्ज वरपर बसोबास गर्ने स्थानीयहरूलाई संरक्षणप्रति सचेत गराउन संरक्षण शिक्षा कार्यक्रम सञ्चालन गर्ने काम पनि गरेको छ। चोरी सिकारी नियन्त्रण वन्यजन्तुहरूबीच एक आपसमा हुने द्वन्द्व र कहिलेकाहीँ मानिसले आक्रोश र असावधानीमा गर्ने कारबाहीले वन्यजन्तुहरू घाइते बन्न पुग्छन्। यस्ता वन्यजन्तुहरूलाई नियन्त्रणमा लिने र उपचार गर्ने काममा राष्ट्रिय प्रकृति संरक्षण कोष, जैविक विविधता संरक्षण केन्द्र सौराहाको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषले वन्यजन्तुको उद्धार, स्याहार र व्यवस्थापन त्यसलाई व्यवस्थापन गर्ने काममा चितवन राष्ट्रिय निकुञ्जसँग सुरुवातको चरणदेखि नै सहकार्य गर्दै आइरहेको छ। खास गरी समस्या दिने वन्यजन्तुहरू र केही कारणले समस्यामा परेका वन्यजन्तुहरूको चाहिँ हामीले नियमित रूपमा अनुगमन, त्यसपछि पहिचान, त्यसपछि रेस्क्यु र त्यसको चाहिँ स्याहार गर्ने काम चाहिँ गरिरहेका छौँ। राष्ट्रिय प्रकृति संरक्षण कोषले वन्यजन्तुको आवश्यकता, वन्यजन्तुको संरक्षणका काम र त्यसलाई समुदायलाई फाइदा चाहिँ पुर्याउने काममा दुईटालाई ब्यालेन्स गरेर लैजाने काममा चाहिँ काम गरिरहेको छ। त्यसको लागि हामीले प्रभावित समुदाय, वन्यजन्तुबाट प्रभावित समुदाय र वन्यजन्तु संरक्षणमा चाहिँ प्रत्यक्ष रूपमा सरोकार राख्ने समुदायमा जीविकोपार्जनको कार्यक्रमहरू, वैकल्पिक जीविकोपार्जनको कार्यक्रमहरू, संरक्षण शिक्षाका कार्यक्रमहरू, चोरी सिकार नियन्त्रणका कार्यक्रमहरूमा सहयोग गरिरहेका छौँ। स्थानीय समुदायको सक्रिय सहभागिता बिना संरक्षण अभियान अधुरो हुन्छ। त्यसैले अभियानलाई पूर्ण र
चितवन राष्ट्रिय निकुञ्जको वरिपरिको बस्ती तथा जंगललाई समेटेर 729.37 वर्ग किलोमिटर क्षेत्रफल सहित मध्यवर्ती क्षेत्र घोषणा छ। यो नेपाल सरकारबाट जुन एउटा नेपालमा एउटा कानुन बन्यो राष्ट्रिय निकुञ्ज ऐन 2029 ले कानुन बनिसकेपछि ऐन 2050 ले यसलाई चाहिँ मध्यवर्ती क्षेत्रको अवधारणाको लागि एउटा कानुनले पारित गर्यो। जब त्यसले 50 सालबाट यो नियममा गइसकेपछि यसले 52 सालमा सीमाङ्कनका आधारहरूबाट 2054 सालमा चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने मध्यवर्ती क्षेत्र एरियालाई डिक्लेयर गर्यो। गरिसकेपछि नेपाल सरकारले एउटा जनतामाथि भरोसा र विश्वास गरेर मध्यवर्ती क्षेत्र अवधारणा लागू गरेको 2054 सालको फागुन महिनाको 26 गते यो मध्यवर्ती क्षेत्र विकास परिषद गठन हुन सफल भएको हो, जसको कारणले मध्यवर्ती गठन भयो र हामी जनताहरूलाई ट्रायल बेसिस जस्तो थियो। सरकारले जनताहरूले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न सहभागितामूलक भन्ने कार्यक्रममा हामीले यो अवसर प्राप्त गऱ्यौँ र हाम्रो एउटा अवसर प्राप्त गर्दा वन्यजन्तु संरक्षण र सम्वर्धनका माध्यमबाट नै हाम्रो जीविकोपार्जन गर्न सकिन्छ। स्थानीय मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने जनसमुदायको केही अंश भने पनि केही पूर्ति गर्न सकिन्छ भन्ने उद्देश्यका साथ मध्यवर्ती क्षेत्र गठन भएर एउटा निकुञ्ज र जनताको बीचको पुलको काम गर्ने पहिलो समिति बनेर यो काम गर्ने अवसर प्राप्त गरेको हो। जनचेतना यो मध्यवर्ती कार्यक्रम खास गरी यो जनताका लागि नै हो। यो जनतामै आधारित जो राष्ट्रिय निकुञ्जबाट प्रभावित जनता उनीहरूलाई यो प्राकृतिक स्रोत साधनको पहुँच सहज तरिकाले उपलब्ध गराउने र राष्ट्रिय निकुञ्जबाट हुने क्षतिकालाई त्यो जङ्गली जनावर राष्ट्रिय निकुञ्जबाट हुन पुग्ने क्षतिहरूलाई त्यसका न्यूनीकरण गर्नका निम्ति मध्यवर्तीका कार्यक्रमहरू हामी सञ्चालन गरिरहेका छौँ। वास्तवमा मध्यवर्तीको कार्यक्रम सञ्चालन भएदेखि अहिले यहाँसम्म आइपुग्दाखेरि विभिन्न हिसाबले त्यो जति मध्यवर्तीमा लगानी भएको हिसाबले त्यो जनताले लाभ पाउनुपर्ने लाभ नपाएको भन्ने पनि बुझिन्छ, तर त्यस्तो छैन। किनभने मध्यवर्ती कार्यक्रम लागू भइसकेपछि हामी चितवन राष्ट्रिय निकुञ्जसँग समन्वय गरेर मध्यवर्ती कार्यक्रम लागू भइसकेपछि त्यो क्षेत्रमा बसोबास गर्ने जनताले त्यो खालको महसुस गर्नुभएको छ। चोरी शिकारी नियन्त्रण र वन्यजन्तु संरक्षणका लागि समुदायमा आधारित चोरी शिकार नियन्त्रण युवा जागरण अभियान समूह अन्तर्गत युवाहरू संगठित रूपमा सक्रिय छन्। संगठित युवाहरूले संरक्षण र पर्यटन विकासमा पुर्याएको भूमिका अतुलनीय रहेको छ। सबै क्षेत्रको संयुक्त प्रयासबाट भएको संरक्षणका कारण चितवन राष्ट्रिय निकुञ्जले धेरै पटक शून्य चोरी शिकारी वर्ष सफल भएको छ। यो निकुञ्जमा बाघ, गैंडा, गौरी गाई, घडियाल, गोहीको आवधिक रूपमा सर्वेक्षण गरिएको छ। अति नै लोपोन्मुख वन्यजन्तुको वासस्थान र प्रजाति आदि सम्बन्धी अध्ययन अनुसन्धानलाई प्राथमिकता दिइएको छ। दुर्लभ वन्यजन्तुको वासस्थान र संख्या कायम राख्न थप प्रयास गरिने, समस्याग्रस्त वन्यजन्तु नियन्त्रण गरिराख्न ठूला आकारको उद्धार केन्द्र स्थापना गर्ने र देवनगरमा उच्च प्रविधिको प्रयोग गरी वन्यजन्तुको अनुगमन गरिने योजना निकुञ्जको छ। चितवन राष्ट्रिय निकुञ्जले नेतृत्व गरेको संरक्षण अभियानमा विश्व वन्यजन्तु कोष अन्तर्गतको भूपरिधि कार्यक्रम, राष्ट्रिय जैविक विविधता संरक्षण केन्द्र ZSL नेपालले पनि महत्त्वपूर्ण सहकार्य गरेका छन्। निकुञ्जको संरक्षण अभियान र अवधारणाहरूलाई सबै सरकारवाला संघ संस्थाहरूले सहयोग पुर्याएका छन्।
मध्यवर्ती क्षेत्रका स्थानीय समुदाय, जनप्रतिनिधि, संरक्षणकर्मी, नेपाली सेना, विभिन्न सरकारवाला संस्था लगायतको प्रयासबाट गरिएको संरक्षणकै कारण संसारभरि बाघ पाइने राष्ट्रहरूमध्येको नेपालको चितवन राष्ट्रिय निकुञ्ज बाघको वासस्थानका लागि उत्कृष्ट स्थान रहेकाले बाघ संरक्षणका लागि क्याटमा सूचीकृत पहिलो राष्ट्रिय निकुञ्ज भएको छ भने संरक्षणको क्षेत्रमा पुर्याएको योगदानको स्वरूप यो राष्ट्रिय निकुञ्ज विश्वका 50 उत्कृष्ट राष्ट्रिय निकुञ्जको 10औं स्थानमा पर्न सफल समेत भएको छ। निकुञ्जले यसै वर्षबाट 50 वर्ष पूरा गरेको छ। यही अवसरमा निकुञ्जले भव्य कार्यक्रमको समेत आयोजना गरेको छ। यस राष्ट्रिय निकुञ्जले संरक्षणमा पुर्याएको योगदान र संरक्षण कार्यमा नयाँ पुस्तालाई गरेको मार्गनिर्देश अति नै सराहनीय देखिन्छ।